What's up guys, this is Santosh Ayo. Samjana Santosh Ayo. I'm Dwana Gadi. I'm going to go to the bal cutting. I'm going to go to Dubai DIP 1. I'm going to go to the bal cutting price. I'm going to go to the bal cutting. दुबई आएर परिवारको टेन्सनले दुब्लाउन सकेको छैन अनि म चाहिँ त्यहाँ मार्केटमा जान्छु हैन अलीको मार्केट भन्ने छ म तपाईहरुलाई देखाउँछु त्यहाँ गएर बाल काट्छौं हामीले यहाँ चाहिँ 5 दिरम 10 दिरम हुन्छ के बाल काट्ने प्राइस 10 दिरमले चाहिँ यहाँ जीरो बाट हान्दिन्छ के रे मुनिबाट 5 दिरमले चाहिँ स्क्याम गर्दिन्छ तलको हान्दिन्न अनि पछि तल नै हान्दियो भने नि फेरि 10 दिरम दिन्छ त्यहाँ गएर So, we have to direct the dos diram mala kaate ani. So, pani dos to kaate ani. Ani dhare kon kon garna pote na. Ek chhin shopping kartam. Ani bal sal kaate lo ani. Aaj ko vlog line kartam. Let's enjoy. बक्खर मार्केट सर्किट गयो हैन बाल साल काटेर सामान त सही धेरै छ त्यही भएर रुममा जान्छु रुममा गएर यसो हेयर स्टाइल कस्तो छ हेरम अनि त्यसपछि कमेन्ट सेक्सनमा गएर भन्न होला कमेन्ट कस्तो छ हेयर स्टाइल अनि सामान छ लास्ट धेरै म रुममा गएर भेट्छु अब अनि यति नै हेयर स्टाइल प्लान हेर्न मात्र दुबईको DIP 1 चाहिँ 10 दिनमा बाल काट्नुहुन्छ हैन 10 दिनमा चाहिँ आफूले भने जस्तो बाल काट्नुहुन्छ अनि त्यसले हेरेर कसै लाभ अनलाइन लायो र राम्रो लायो भने सपोर्ट देखाइदिनु होला भिडियोलाई लाइक गरिदिनु च्यानललाई सब्सक्राइब गरिदिनु अनि बेल आइकन दबाउनु मैले अरू भिडियोहरू पनि हामी कोसिस गर्छु तिनीहरूलाई फलो गर्नु जस्ट सिक्दैछु अहिलेलाई हामी त्यस्तो हाइएस्ट क्वालिटी राम्रो कन्टेन्टहरू नबस्नु होला जस्तो जान्छु त्यस्तै गर्ने ट्राई गर्छु See you in next video. Bye.